2080 साल को वैशाख 10 गते मौका मिली रहेको छ। यो मौका सबैले पाएको छैन, यो मौका चितवनले पाएको छ, यो मौका बाराले पाएको छ, यो मौका तनहुँले पाएको छ। अब बाराले यो मौका घुमाउनु हुन्छ त गर्दिन। बारा दुई नम्बर का दाजु भाई दीदी रे यस पाली इमानदार भोट दिन्छन् कि बेमानलाई दिन्छन् भन्ने हेरिरहेको छ। यो अहिले तपाईहरुलाई थाहा छ, देश सबभन्दा पहिला सफा गर्नुपर्ने ठाउँ नै बालुवा टार हो। बालुवा टार सफा गर्नुपर्दछ, मुहान सफा भए मात्र तल तल सफा हुन्छ। हामीले आज तकले तीन गो चीज मुद्दा पर हमेशा केन्द्रित रहल भयो, शिक्षा स्वास्थ्य रोजगार हनु। हामीले तीन गो चीज चाहिँ गास बास कपास। तो आज यहाँ से संकल्प करके बा हम अपन मालिक खुद बने। यू तेल मा ही तिल है, यू चकमक में आग। तिल के अंदर तेल रही से के और झूठ पत्थर के अंदर पत्थर में आग रही से, लेकिन दिखाई न पड़े से। यू तिल मा ही तेल है, यू चकमक में आग, तेरे मालिक तेरे अंदर झाक सके तो झाक। आज उसे खुद के मालिक बने के बा, घंटी साहब के जिताने के बा अपन मालिक खुद बने के बा। जिंदगी भर होकर गुलामी कैले उहे से कहे से की ओकनी के सफल बनावे ला हमने की ओकनी के गुलामी करके बैठल बानी। तो आज यहाँ से संकल्प करके बा हम अपन मालिक खुद बने। यू तेल मा ही तिल है, यू चकमक में आग। तिल के अंदर तेल रही से के और झूठ पत्थर के अंदर पत्थर में आग रही से, लेकिन दिखाई न पड़े से। यू तिल मा ही तेल है, यू चकमक में आग, तेरे मालिक तेरे अंदर झाक सके तो झाक। आज उसे खुद के मालिक बने के बा, घंटी साहब के जिताने के बा अपन मालिक खुद बने के बा, SP खलन के साथ लेके अगाड़ी बने के बा अपन मालिक खुद बने के बा। तो आए अपने सबके स्वागत करे तानी और हम कार्यक्रम के अगाड़ी बढ़ावे के चाहत तानी। तो हमने का छोट छोट मंतव्य रखे और अपने सबसे विदा हो, ताल जगह में जाए के बाद सबके दिल जीते के बाद सबके दिल में बैठे के बाद। तो आए हम छोट मंतव्य ला बुलावे के चाहत तानी। हमने के बारा जिला के एक होदहार योद्धा जो उम्मीदवार भी रही हो कुलबी के कुलबी क्षेत्र नंबर 1 से घंटी छाप से, जो हमने के तराई के भूमि पुत्र बानी गणेश धीमाल जी के जोरदार ताली के साथ स्वागत करी अपन मंतव्य के खातिर। सुमै सुधार रामराजीपुर कल्याणपुर भन्छ न तितनमाडी, मेरो मलले खाएर गएको के खोज्दै खोज्दै गएको के नचिनेको मान्छे मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म वहीँ गएको के। यहाँ झस्कानी यहाँबाट झस्कानी र नि पटौनी गल्नी अनि भतते पोल्ने अनि यहाँ पैतलासम्म पोल्ने घाउबाट बेसी भतते पोल्ने दुख्नी बेसी पटौनी सुतेको सुते हुने सुती सुती खाने भात अनि त्यहाँ हिँड्न नहुने यहाँ बसे यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहाँ बहनी हुन्थे। लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो अनि त्यो दिएपछि अनि फेरि त्यो बिहानै बेलुका पकाउँदै कोही काँचै कोही तातो पानीमा खाने अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ। त्यो गर्दा गर्दै अनि बल्ल लाएर त्यत्तिकै हिँड्न सक्नु भएको। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक आनन्द मार्ग नारायणगढ। हमने के आज जोश जागल ही पीछा पड़ला के कारण हमने पीछा बढ़ी हो कि ना हनु। अब जोश जागल बढ़ावे के समय आ चुकल बा। चुनावी माहौल में चुनावी मैदान में घुस गला के बाद में आज हमने के जम्मा जमी एक हफ्ता समय बाकी बा। चुनाव मत पत्र में मतदान करके बाकस में खसावे के दिन आ चुकल बा नजदीक अपने लोग के सामने। और ये मतदान करे से पूर्व हमने के आज एक हफ्ता पहले बात करे के मौका मिलल बा। इस चीज के लिए सब लोग के और अपने सब लोग के उपस्थिति के लिए भी बहुत बहुत आभारी बनी। प्रिया हमने के बासी लोग आज अपने लोग के सामने हम तीन गो मुद्दा पर विशेष करके बात करम। आज हमने के प्रतिस्पर्धी के रूप में अपने ही लोग के हमने के 12 निर्वाचन क्षेत्र नंबर 2 में उप निर्वाचन के क्रम में अपने लोग के सामने हमने के देश के एगो होनहार एगो सच्चा एगो सुशासन की स्थापना करे वाला व्यक्तित्व
ये नेपाल के असल पुत्र एसबी खरेल जी अपने लोग के सामने उपस्थित करन उनकरा लिए एक बार जोरदार ताली से स्वागत कर दो। इमा उपस्थित संपूर्ण चाचा चाची लोग, काका लोग, अंकल आंटी लोग, आज हमने के चुनावी मैदान में एक और राजनीति के अभ्यास करते हुए हमने के आज तक ले तीन गो चीज मुद्दा पर हमेशा केंद्रित रहल बानी, शिक्षा, स्वास्थ्य, रोजगार। हाँ न, हमने के तीन गो चीज में चाहिए घास, बांस, कपास। ये तीन गो चीज हो जाए तो हमने सब के जिंदगी सुपर सकता। हाँ कि ना, जोर से कहो। इस चीज के बढ़ावे के लिए आज तक हमने का कैसा आदमी का चूज कर ले बड़ी कुछ अपने लोग के मालूम बात। आज तक बार बार जितना लोग के अपने लोग मतदान कैली अपन मत दिली वो आदमी अपने लोग के साथ में गद्दारी कलक कलक की ना कहले बा अब वे गद्दार सके जितावे के चाहते रही की असल ईमान आदमी के जितावे के चाहते रही केकरा चाहते रही जितावे के केकरा कौन चिन्ना के कौन चिन्ना के जोर से नारा लगा कौन चिन्ना के भंजी के नारा लगाए ना प्रभु लोग में दिक्कत हो रहा है। बताओ हम कितना पीछा बड़ी हम कहे पीछा बड़ी चीज में। आज राष्ट्रीय स्वतंत्र पार्टी घंटी चुनाव चिन्ह जहिया से स्थापना भेल बा तहिया से नेपाल में एक एक युवा जागरूक हो चुकल बा एक एक घर से हर एक घर से कोई युवा निकल रहा बा सबके मन सुमय सुधार रामराजीपुर कल्याणपुर भन्छ न तितरमाडी मेरो मलले खाएर गएको के खोज्दै खोज्दै गएको के नचिनेको मान्छे मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म वहीँ गएको के यहाँ झस्कानी यहाँबाट झस्कानी र नि पटौनी गल्नी अनि भतत्तै पोल्ने अनि यहाँ पैतलासम्म पोल्ने घाउबाट बेसी भतत्तै पोल्ने दुख्ने बेसी पटौनी सुतेको सुते हुने सुते सुते खाने भात अनि त्यहाँ हिँड्न नहुने यहाँ बसे यहाँबाट त्यहीँ बहने त्यहाँबाट त्यहीँ बहने त्यहाँबाट त्यहाँ बहने हुन्थे लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो अनि त्यो दिएपछि अनि फेरि त्यो बिहानै बेलुका पकाउँदै कोही काँचै कोही तातो पानीमा खाने अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ त्यो गर्दा गर्दै अनि बल्ल लाएर त्यत्तिकै हिँड्न सक्ने भएको। सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली लायन्स चोक आनन्द मार्ग नारायणगढ मुहार फेर्ने बेला आइसकेको छ। देश कता जाने सुशासनमा जाने कि कुशासनमा जाने देश भ्रष्टाचारीको हातमा जाने कि भ्रष्टाचार विरोधी भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनेको हातमा जाने देश दानवको हातमा जाने कि मानवको हातमा जाने देश बिचौलियाको हातमा जाने कि बिचौलियालाई कारवाही गर्ने व्यक्तिको हातमा जाने बेला आएको छ। वैशाख 10 गते बेला आएको छ। तपाईँहरूमा त्यो हिम्मत छ तपाईँहरूमा त्यो साहस छ त्यसैले मेरो दाजुभाइ दिदीबहिनीहरू मेरो 12 क्षेत्रका दुई नम्बरका दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु यो मौका हामीले गुमाउनु हुँदैन। यो मौका गुमायौँ भने दानवले सधैँ राज गरिरहन्छ। यो लडाई इमान र बेमानको लडाई हो। मेरा दाजुभाइ दिदीबहिनीहरूले बेमानहरूलाई भोट हाल्न सक्नु हुँदैन। मेरा दाजुभाइ दिदीबहिनीहरूले इमानदारलाई मात्र भोट हाल्न सक्नुहुन्छ। उहाँहरूको यदि बेमानलाई भोट हाल्ने 10 गते वैशाख 10 गते भोट हाल्न लाग्यो भने त्यो भोट हात कामले छ हात थुल कामले छ र मनले भन्दैछ मैले त्यो बेमानलाई भोट हालेँ भने मेरो नातिले मेरो पनातिले मेरो छोरीले मेरो छोराले मलाई के भन्छ भनेर उहाँलाई डर लाग्नेछ। माथि भगवान्ले पनि हेरिरहेका छन् भगवान्ले हेरिरहेछन् 12 दुई नम्बरका दाजुभाइ दिदीहरूले यसपालि इमान्दारलाई भोट दिन्छन् कि बेमानलाई दिन्छन् भन्ने हेरिरहेको छ। यो अहिले तपाईँहरूलाई थाहा छ देश सबभन्दा पहिला सफा गर्नुपर्ने ठाउँ नै बालुवाटार हो। बालुवाटार सफा गर्नुपर्दछ। मुहान सफा भए मात्र तल तल सफा हुन्छ। बालुवाटार भ्रष्टाचारीको अखडा भएको छ। सिंहदरबार भ्रष्टाचारीको गाडी अखडा भएको छ। हाम्रो यो मधेस प्रदेशमा हेर्नुहोस् सबै 7 वटा प्रदेश मध्ये सबभन्दा भ्रष्टाचार भएको प्रदेश नै मधेस प्रदेश हो।
तपाईलाई थाहा छ कि छैन यो मधेस प्रदेशमा सम्पूर्ण चिज छ तर यो मधेस प्रदेशको अवस्था त्यो हुल्ला जुल्ला भन्दा पनि गए गुज्रेको छ के कारणले बेमानहरूको हातमा सत्ता गएको कारणले बेमानहरूले राज गरेको कारणले जागर छैन किन छैन यस्तै बेमानहरूले राज गर्यो तर यसको दोषी को त यसको दोषी तपाईँहरू हामीहरू नै हो किनभने हामीले यस्तै बेमानलाई भोट हाल्यौँ अब हाल्नु हुँदैन वैशाख 10 गते हामीले सोचेर दिमाग खेलाएर सबै दाजुभाइसँग सल्लाह गरेर सबै क्यान्डिडेटहरूको फाइल सबैको हिस्ट्री सिट राखेर यी मध्येमा अर्थतन्त्र के भन्छ तनाउवासी के भन्छ अर्थतन्त्र के भन्छ तनाउवासी के भन्छ हार्दिक मङ्गलमय शुभकामना फलोस फुलोस सुख शान्ति समृद्धि सुस्वास्थ्य सुव्यवस्थाको शुभकामना सबैलाई धेरै धेरै शुभकामना अब हामीले सुस्वास्थ्यको कामना गर्दै गर्दा सुव्यवस्थाको कामना गर्दै गर्दा कामनाले मात्र हुन्छ त हुँदैन के चाहिन्छ असल राजनीतिज्ञ असल ठाउँमा असल काम गर्नको लागि इमानदार व्यक्ति सही ठाउँमा सही तरिकाले सही ढङ्गले सही समयमा चाहिन्छ कि चाहिँदैन चाहिन्छ अब 2080 साललाई हामीले नेपाल आमाले गर्व गर्न लायक र हामी नेपाल आमाका सम्पूर्ण सन्तानहरू चाहे पहाड होस् चाहे हिमाल होस् चाहे तराई होस् तिनै क्षेत्रमा मधेसी मूलमा पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीबाट वञ्चित नभइकन आफ्नो देशमा आफैले स्वरोजगार भएर काम गर्नको लागि एउटा सान एउटा गौरवको साथ स्वाधीनता स्वाभिमानता अनि त्यसपछि आफ्नो देशमा आफूले थोरै दुःख गरेर कमाएको धनले आफ्नो नै जीविकोपार्जन गर्न सक्ने स्थिति सिर्जना गर्नको लागि 2080 सालको वैशाख 10 गते मौका मिलिरहेको छ यो मौका सबैले पाएको छैन यो मौका चितवनले पाएको छ यो मौका बाराले पाएको छ यो मौका तनहुँले पाएको छ अब बाराले यो मौका घुमाउनुहुन्छ त यो मौका सही उपयोग गरेर रमेश खरेलज्यूलाई जसले आफ्नो जीवन सुम्पिनु भएको छ हेर्नुहोस् त कति इमान्दार भएर जीवनको 30 वर्ष प्रहरी सेवामा होइन देशभक्त देशको एउटा सुरक्षा कर्मी जस्तो भएर शान्ति सुरक्षा सुव्यवस्थाको लागि उहाँले लड्नु भएको छ नि त होइन
केही छैन लोभ लालच केही देखिन्छ उहाँको अनुहारमा हेर्नुहोस् त यसरी घाममा दिन रात दौडिरहनु भएको छ घर घर पुग्नु भएको छ होइन उहाँले ल म नेता हो भनेर कार्यकर्ता खटाएर बस्नु पनि त सक्नुहुन्थ्यो नि गर्नु भएको छ त घर घरमा आएर म पहाड होइन म तराईमा आएर बस्छु म मधेसमा आएर बस्छु यही मधेसमा यही 12-2 नम्बर क्षेत्रमा म मेरो सम्पर्क कार्यालय खोल्छु 5 वर्ष यही बस्छु भन्नुभएको छ हेर्नुहोस् त उहाँको महानता अनि उहाँलाई नजिताए कसलाई जिताउने कसलाई जिताउने तपाईँहरूले कसलाई जिताउने जसले यहाँबाट तपाईँहरूको भोट लिएर जानुहुन्छ मत लिएर जानुहुन्छ पदमा पुग्नुहुन्छ 5 वर्षसम्म फर्किएर आउनुहुन्न उहाँलाई जिताउने त्यस्तो भुल नगर्नु होला त्यस्तो गल्ती नगर्नु होला त्यो गल्ती गर्नुभयो भने 12-2 लाई मात्र नोक्सानी हुने होइन सम्पूर्ण देशलाई सुमाया सुधार रामराजीपुर कलिनपुर भन्छ न तितरमाडी मेरो मलले खाएर गएको के खोज्दै खोज्दै गएको के नचिनेको मान्छे मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म भुइँ गएको के यहाँ झस्कानी यहाँबाट झस्कानी र नि पटौनी गल्ने अनि भतते पोल्ने अनि यहाँ पैतलासम्म पोल्ने घाउबाट बेसी भतते पोल्ने दुख्नी बेसी पटौनी सुतेको सुते हो नि सुती सुती खाने भात अनि त्यहाँदेखि हिँड्न नहुने यहाँ बसेँ यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहाँ बहनी हुन्थे लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो अनि त्यो दिएपछि अनि फेरि त्यो बिहानै बेलुका पकाउँदै कोही काँचै कोही तातो पानीमा खाने अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ त्यो गर्दा गर्दै अनि बल्ल लाएर त्यत्तिकै हिँड्न सक्नु भएको सम्पर्क